ओके, यो 7th क्लास मेकानिकल वेभकै कन्टिन्यू गर्दैछु मैले। अगाडि हामीले कुनै पनि साउन्ड कुनै मिडियमबाट प्रोपागेट गर्यो भने कसरी गर्छ, कम्प्रेसन कसरी क्रिएट गर्छ, अनि रेयरफ्याक्सन कसरी क्रिएट हुन्छ, र त्यो बेलामा भोल्युमेट्रिक कुराहरू, भोल्युमहरू कसरी चेन्ज हुन्छ, प्रेसर कसरी चेन्ज हुन्छ भन्ने बारेमा अलिअलि मैले केही जानकारी गराएको थिएँ। अब यसपछि हामीले गर्न खोजेको कुरा के हो भने velocity of the sound in the medium अथवा velocity of sound in the gas v equals to e by rho भन्ने कुरा हामीले अगाडि नै गरेका छ, डाइमेन्सन मेथडबाट पनि फर्मुला इस्टाब्लिश गरेका छ। र त्यसको बेसिसमा हामीले ग्यासको लागि the modulus of elasticity is replaced by the bulk modulus। bulk modulus किन चेन्ज गरिन्छ भन्दाखेरि भोल्युम चेन्ज हुन्छ, भोल्युमको कुराले गर्दाखेरि त्यसमा चाहिँ bulk modulus आउँछ। र सोलिडको केसमा भएको भए E is replaced by Y, that is Young's modulus of elasticity। है, यसरी हामीले केही बेसिक इन्फर्मेसनहरू लिएका थियौँ। अब हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि न्युटन्स र ल्याप्लासको केही फर्मुलाहरू हेर्नु छ, अलि इन्ट्रेस्टिङ खालको छ। ओके, न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन ग्यास। न्युटन्सले एउटा फर्मुला दिएको छ र कुनै पनि फर्मुला डिराइभ गर्नुभन्दा अगाडि केही एजुम्सनहरू न्युटन्सले बनाएको छ। त्यसमा चाहिँ न्युटन्सले बनाएको एजुम्सनहरू, यदि कुनै पनि एउटा एजुम्सन भन्नाले केही एउटा क्राइटेरियाहरू अथवा यो फर्मुला डिराइभ गर्नको लागि यो रिक्वायरमेन्टहरू हुन सक्छ अथवा त्यहाँ केही रेस्ट्रिक्सनहरू लाएर अगाडि बढ्दैछ न्युटन्सले के भन्यो भन्दाखेरि velocity of sound in the gas medium, कुनै पनि साउन्ड ग्यास मिडियममा प्रोपागेट गर्दाखेरि कस्तो कस्तो प्रोसेस हुन्छ, कस्तो कस्तो फेनोमेना हुन्छ भनेर उनले चाहिँ एउटा एजुम्सन क्रिएट गरे। यो एजुम्सनले गर्दाखेरि यदि गुड एजुम्सन छ भने त्यसबाट आउने रिजल्ट पनि गुड नै हुन्छ, र हामीले गरेको एजुम्सन यदि ब्याड छ भने त्यसबाट आउने रिजल्ट चाहिँ ब्याड रिजल्ट नै हुन्छ। है, अब के भयो त न्युटन्सको फर्मुला सही थियो कि अथवा गलत थियो कि, त्यो खालको हामी फर्दर पढ्दैछौँ। अब हामीले न्युटन्स एज्युम दैट व्हेन साउन्ड वेव प्रोपागेट्स थ्रू एयर, कुनै पनि साउन्ड मिडियमबाट, कुनै पनि ग्यास मिडियमबाट साउन्ड प्रोपागेट गर्दाखेरि कम्प्रेसन एन्ड रेयरफ्याक्सन्स क्रिएट हुन्छ, फर्मड हुन्छ। ओके, यहाँ मैले जुन रेड पोर्सनबाट हामीले हेरिरहेछौँ त्यो रेड पोर्सनबाट हेरिरहेछौँ त्यो भनेको के हो भन्दाखेरि अलि इम्पोर्टेन्ट क्ल्युहरू हो, अलि इम्पोर्टेन्ट पार्टहरूलाई मैले अलि रेडबाट देखाएको छु, त्यो हाइलाइट गरिदिएको छु। कम्प्रेसन एन्ड रेयरफ्याक्सन, पहिला हामीले के सम्झिनु पर्यो भने न्युटन्सले के एजुम गरे भने कम्प्रेसन एन्ड रेयरफ्याक्सन चाहिँ फर्मड हुन्छ कुनै पनि साउन्ड वेभहरू कुनै पनि मिडियमबाट प्रोपागेट गर्दाखेरि। He argued that the process change in pressure and volume in this region is a slow process। है, त्यो बेलामा कम्प्रेसन एन्ड रेयरफ्याक्सन भइरहेको बेलामा the change in volume and pressure जुन रिजनमा कम्प्रेसन एन्ड रेयरफ्याक्सन भएको छ त्यो चाहिँ भेरी स्लोली टेक्स प्लेस, स्लोली चेन्जेस भइरहेको हुन्छ प्रेसर एन्ड भोल्युम। द्याट हिट प्रोड्युस ड्युरिङ द कम्प्रेसन इज गिभन टु द सराउन्डिङ। ओके, अब उसले एउटा एजुम्सन के गर्यो भने सबभन्दा इम्पोर्टेन्ट एजुम्सन हो, कुनै पनि साउन्ड कुनै पनि मिडियमबाट प्रोपागेट गर्दाखेरि कम्प्रेसन एन्ड रेयरफ्याक्सन हुन्छ, त्यो बेलामा भोल्युम र प्रेसरमा चेन्जेस आउँछ, भेरिएसन आउँछ, र त्यो प्रोसेस एकदमै स्लोली टेक्स प्लेस हुने प्रोसेस हो। है, ऱ्यापिडली होइन कि भेरी स्लोली हुने प्रोसेस हो। त्यो बेलामा कम्प्रेसन भएको बेलामा हिट प्रड्युस गर्छ एन्ड विच गिभ्स टु द सराउन्डिङ। है, कम्प्रेसन भएको बेलामा के गर्छ त हिट प्रड्युस गर्छ, हिट चाहिँ के गर्छ त सराउन्डिङलाई चाहिँ दिन्छ भने रेयरफ्याक्सन भएको बेलामा सराउन्डिङबाट चाहिँ के गर्छ त उसले हिट चाहिँ गेन गर्छ भन्ने दुईटा खालको एजुम्सन, भेरी इम्पोर्टेन्ट एजुम्सन ड्र भयो। अब त्यसमा चाहिँ फेरि म सुरुबाट भन्छु, कम्प्रेसन एन्ड रेयरफ्याक्सन हुन्छ एउटा पोइन्ट्स, त्यो बेलामा भोल्युम एन्ड प्रेसर चेन्जेस हुन्छ, इट्स स्लो प्रोसेस। ओके, त्यसपछि हिट प्रड्युस हुन्छ कम्प्रेसन भएको बेलामा,
हिट धेरै प्रड्युस हुन्छ, त्यो प्रड्युस भएको हिटलाई के गर्छ सराउन्डिङमा दिन्छ, which lost the heat to the surrounding है। भने रेयरफ्याक्सन भएको बेलामा के हुन्छ त हिट गेन गर्छ, अथवा हिट प्रड्युस हुन्छ कम्प्रेसन हुँदाखेरि, र रेयरफ्याक्सन हुँदाखेरि त्यसभित्रको हिट चाहिँ अलिक कम हुन्छ, त्यसपछि सराउन्डिङमा भएको हिटलाई उसले चाहिँ के गर्छ त गेन गर्छ। इट मिन्स द ओभरअल सिस्टमको टेम्परेचर के हुन्छ रिमेन्स कन्स्टेन्ट, रिमेन्स सेम। कम्प्रेसन हुन्छ, रेयरफ्याक्सन हुन्छ, त्यो बेलामा भोल्युम चेन्जेस हुन्छ, दिस चेन्ज इन भोल्युम एन्ड प्रेसर इज भेरी स्लो प्रोसेस है। कम्प्रेसन हुँदाखेरि हिट चाहिँ प्रड्युस गर्छ which gives to the surrounding, and during the rarefaction it gain from the surrounding। जुन सराउन्डिङ भनेको हाम्रो जुन सिस्टम हो, जुन ग्यास सिस्टमबाट प्रोपागेट गरिरहेछ। सो यसले के इन्डिकेट गरिरहेछ भने अकर्डिङ टु द न्युटन्स एजुम्सन द टेम्परेचर अफ द मिडियम्स रिमेन्स सेम है। कुनै पनि एउटा सिस्टमको टेम्परेचर मिडियम टेम्परेचर यदि कन्स्टेन्ट भइरहन्छ, स्टेडी भइरहन्छ भने द्याट इज द आइसोथर्मल प्रोसेस है। देयरफोर द कन्क्लुजन according to the Newtons, sound wave propagates through an isothermal process in a gas under isothermal process है। भन्नुको मतलब अब हाम्रो मेन कुरा के आयो भने, एउटा के मेन पोइन्ट्स के आयो भने, कुनै पनि साउन्ड वेभ मिडियमबाट प्रोपागेट गर्दाखेरि त्यो सिस्टमको टेम्परेचर, त्यो सिस्टमको त्यो मिडियमको टेम्परेचर रिमेन्स सेम। किन द्याट इज इसको कन्क्लुजन के हो त, सो द प्रोसेस इज द आइसोथर्मल प्रोसेस है, जुन हामीले 11 मा पढिसकेका छौँ थर्मोडायनामिक्समा आइसोथर्मल र एडियाबेटिकको कुराहरू हामी पढेका छौँ। अब हामी ब्याक टु जाउँ त आइसोथर्मल प्रोसेस रहेछ। कुनै पनि साउन्ड चाहिँ एउटा मिडियमबाट प्रोपागेट गर्ने भनेको त्यो आइसोथर्मल प्रोसेस हो। त आइसोथर्मल प्रोसेस किन हो, बिकज द टेम्परेचर अफ द मिडियम्स रिमेन्स द सेम। किन सेम भयो, कम्प्रेसन हुँदाखेरि हिट लस गर्यो, रेयरफ्याक्सन हुँदाखेरि हिट गेन गर्यो है। र कम्प्रेसन र रेयरफ्याक्सन हुँदाखेरि के भयो त भोल्युमहरु चेन्जेस भयो। इट्स भेरी स्लो प्रोसेस। यी कुराहरुलाई चाहिँ यी क्लुहरुलाई चाहिँ मेमोराइज गर्यो भने, बुझ्न सक्ने गर्यो भने, बुझ्यो भने यो चाहिँ सिम्पल कुराहरु छ है। अब लास्टमा कन्क्लुजनमा न्युटन्स फर्मुलाको मेन एजुम्सन भनेको द आइसोथर्मल प्रोसेस हो है। आइसोथर्मल प्रोसेस, टेम्परेचर रिमेन्स कन्स्टेन्ट, कम्प्रेसन्स हिट लुज अथवा हिट गिवन टु द सराउन्डिङ एन्ड द रेयरफ्याक्सन हिट गेन फ्रम द सराउन्डिङ है। यति कुरा। अब हामी फर्दर अगाडि बढौं। न्युटन्सले एउटा एजुम्सन बनाइसकेपछि अब हामी त्यसमा बेस्ड भएर हामी फर्मुला डिराइभ गर्दैछौं। जुन फर्मुला हो न्युटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड इन ग्यास है। अब हामी अगाडि बढौं। ओके, अहिलेसम्मको अब यहाँ कुराहरु धेरै कुराहरु छ, मैले अब एक्सप्लेन गर्दै जान्छु। अन्डर आइसोथर्मल प्रोसेस PV इक्वल्स टु कन्स्टेन्ट प्रेसर एन्ड भोल्युम, P इन प्रेसर एन्ड V इज द भोल्युम अफ द एयर अथवा मिडियम्स है, और ग्यास। PV इक्वल्स टु कन्स्टेन्ट छ, वेयर P इज टेम्परेचर एन्ड V इज भोल्युम अफ द एयर है। PV भनेको यो आइसोथर्मल ग्यास इक्वेसन हो, आइसोथर्मल प्रोसेसको इक्वेसन यहाँ छ है, PV इक्वल्स टु कन्स्टेन्ट। यसलाई हामी डिफरेन्शिएट गरौँ। सिम्पली हामी प्रोडक्ट रुल लाउँ, PdV प्लस VdP इक्वल्स टु 0 है। अब सिम्पली हामीले क्याल्कुलेट गर्नु छ, प्रेसरको भ्यालु क्याल्कुलेट गर्नु छ, PdV इक्वल्स टु माइनस VdP। अब हामीले यहाँबाट हेरौँ त P इक्वल्स टु माइनस V dP बाई dV र P इक्वल्स टु जस्ट हामीले त्यसलाई चाहिँ एरेन्ज गरिएको छ, B लाई तल लाँदाखेरि माइनस यो पार्टमा हेर्यो भने माइनस V dP बाई dV, P इक्वल्स टु dB। यो सिम्पली हामीले सल्भ मात्र गरेका छौं। अब यसले के इन्डिकेट गरिरहेछ भने dP बाई dV बाई V भनेको यो स्ट्रेस हो, dP भनेको स्ट्रेस हो, F बाई A भेरी स्मल चेन्ज इन प्रेसर हो। dP ले स्ट्रेस इन्डिकेट गरिरहेछ भने dB बाई V ले
स्ट्रेन रिप्रेजेन्ट गरिरहेछ, त्यो स्ट्रेन पनि भोलुमेट्रिक स्ट्रेन, भोलुमेट्रिक स्ट्रेन यसले इन्डिकेट गरिरहेछ। भन्नुको मतलब स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन द्याट इज द बल्क मोडुलस। यहाँ चाहिँ रिप्लेस गरिरहेछ, यो स्ट्रेस हो, स्ट्रेस बाई स्ट्रेन, त्यो स्ट्रेन भोलुमेट्रिक हो, सो द भोलुमेट्रिक स्ट्रेन मिन्स द्याट इज द बल्क मोडुलस P equals to B। र यहाँ नेगेटिभ साइन आइरहेको छ, नेगेटिभ साइन इन्डिकेट्स द्याट द इन्क्रिज इन प्रेसर डिक्रिज इन भोल्युम अथवा भाइस भर्सा, हामी त्यसरी इन्डिकेट गरिरहेको छ है। P equals to dP by minus dV by B। यो dP भनेको के हो त, स्ट्रेस हो भने dV by B भनेको के हो त, स्ट्रेन हो। स्ट्रेन पनि कस्तो, भोलुमेट्रिक स्ट्रेन है। जस्तै यहाँ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ भएको भए यो दिस फर्मुला बिकम्स यंग्स मोडुलस, दिस इज फर द सोलिड ओन्ली। ओके, त्यसैले P लाई हामीले के लेख्यौं त, B लेख्यौं, अथवा B लाई हामी P लेख्न मिल्दो रहेछ। बोथ आर द सेम क्वान्टिटीज अथवा सेम भ्यालुजहरु यो म्याथमेटिकल रिलेसनले चाहिँ इन्डिकेट गरिरहेको छ है। हामी अब फर्दर अगाडि बढौं। इक्वेसन 1 आइसोथर्मल प्रोसेस, त्यसपछि हामीले डिफरेन्शिएट गर्यौं, त्यो प्रेसरलाई इन टर्म्स अफ बल्क मोडुलस चाहिँ हामीले एक्सप्रेस गर्यौं। अब व्हिच इज द, ओके यो पहिला आउँछ है, वेयर B इज द बल्क मोडुलस अफ एयर। हामीले अगाडि पढेको के हो, B इक्वल्स टु B बाई रो, बल्क मोडुलस फर द, हामीले E बाट सुरु गरेका थियौं, E इज रिप्लेस्ड बाई B द्याट इज बल्क मोडुलस अफ इलास्टिसिटी फर द ग्यास एन्ड लिक्विड अथवा वाटर जे भने पनि है, B इक्वल्स टु B बाई रो। अब अगाडिको रिलेसनले के इन्डिकेट गरिरहेछ भने, अकर्डिङ टु द न्यूटन्स from equation 2 B equals to this, B is replaced by P by rho। okay, simply यहाँ simple कुरा छ। अब अर्को स्लाइडमा जाउँ, which is the next, which is the Newton's formula for the velocity of sound in air। velocity of sound त्यसले चाहिँ V equals to P by rho ले के इन्डिकेट गरिरहेछ भने, that is the velocity of sound in the air है। अब हामीले स्ट्यान्डर्ड भ्यालुहरु यदि हामी सब्स्टिट्युट गर्यो भने, एटमोस्फेरिक 760 mm of Hg, कन्भर्सन छ यहाँ SI युनिटमा 1.013 into 10 to the power 5 न्यूटन पर मिटर स्क्वायर। ओके, अब हामीले यो भ्यालु स्ट्यान्डर्ड भ्यालुजहरु हो, एट एनटीपी नर्मल टेम्परेचर प्रेसर, density of air 1.293 kg per meter cube, and temperature at NTP T equals to 273। त्यो भ्यालुलाई हामीले सब्स्टिट्युट गर्यौं भने B equals to P by rho अकर्डिङ टु न्यूटन्स बाट हामीले त्यो एजम्पसन बाट ड्रा गरेको एउटा फर्मुला हो। B equals to P by rho छ। P लाई हामी के भन्छौं, द प्रेसर, एटमोस्फेरिक प्रेसर मिन्स द मिडियमको प्रेसर त अहिले हाम्रो अरु केही छैन, एक्सटर्नल प्रेसरहरु, त्यो प्रेसर के हो त, एटमोस्फेरिक प्रेसर हो। त्यो प्रेसर हामीले भ्यालु सब्स्टिट्युट गरौँ, जस्ट सिम्पली यहाँ हेर त, यहाँ 1.013 into 10 to the power 5, this is the standard value of pressure at NTP and the density of that medium, that is air अथवा gas 1.293, यसले गर्दाखेरि 200 मिटर पर सेकेन्ड चाहिँ आयो। अब एउटा यहाँ प्रब्लम के देखियो भन्दाखेरि, न्यूटन्सले जुन एजम्पसनबाट यो फर्मुला डिराइभ गरेका थिए, त्यो फर्मुला कतै रङ छ कि भन्ने कुरा यो भ्यालुले इन्डिकेट गरिरहेको छ। त्यो एजम्पसन चाहिँ ब्याड एजम्पसन थियो कि भन्ने कुरामा चाहिँ अब हामीले केही शंका गर्नुपर्ने हुन सक्छ है। V इक्वल्स टु 280 मिटर पर सेकेन्ड हुनुपर्ने, एक्सपेरिमेन्टल भ्यालु 332 मिटर पर सेकेन्ड, तर अकर्डिङ टु न्यूटन्स द भ्यालु इज क्याल्कुलेटेड 280 मिटर पर सेकेन्ड। यसको मतलब त्यहाँ त ह्युज डिफरेन्स आयो, ठूलो भ्यालुको फरक आयो, भेरिएसन आयो नि त, 332 280, एकदमै म्याक्सिमम भ्यालुजको चाहिँ त्यो रेन्ज चाहिँ फरक पर्यो। यसको मतलब कतै न्यूटन्सको एजम्पसन रङ थियो कि भन्ने कुराहरु हुन सक्छ। ओके, the experimental value of the velocity of sound in air at NTP is 332 meter per second, but calculated value is about 280 meter per second। 332 हाम्रो एक्सपेरिमेन्टल भ्यालु हो। कुनै पनि थ्योरी अथवा कुनै पनि फर्मुला
यदि करेक्ट हो भने हाम्रो एक्सपेरिमेन्टल भ्यालु र क्यालकुलेटेड भ्यालु चाहिँ भेरी क्लोज हुन आवश्यक छ, तर त्यस्तो यहाँ देखिँदैन। 330 to 280 मिटर पर सेकेन्ड, एकदमै भेरिएसन, एकदमै फरक देखिन्छ। सो देयर इज समथिङ रङ इन द during the assumption. This clearly show that calculated value is very smaller than the experimental value. So मजाले त numeric value ले चाहिँ clearly show गरिरहेको छ। Such difference in values shows that there are discrepancies in newtons and it need to be correction, so it cannot be accepted. भन्नुको मतलब न्यूटन्स को फर्मुला कतै कतै रङ छ कि जस्तो देखियो, किनभने क्यालकुलेटेड भ्यालु र एक्सपेरिमेन्टल भ्यालु एकदमै फरक छ। क्यालकुलेटेड भ्यालु भेरी लेस देन द एक्सपेरिमेन्टल भ्यालु। सो यहाँ के भयो भने प्याराडक्स भयो अथवा डिस्क्रिपेन्सीज भयो। प्याराडक्स र डिस्क्रिपेन्सीज भन्नाले कुनै हामीले सोचेको कुनै एउटा रिजल्टको लागि हामी क्यालकुलेसन गरिरहेको थियौँ, तर त्यसको हाम्रो के आयो त अर्कै रिजल्ट आइदियो, धेरै फरक आइदियो। जुन सोचेको थियो त्यो भन्दा एकदमै सोच्नै नसक्ने खालको रिजल्ट आयो, द्याट इज द डिस्क्रिपेन्सीज है, अथवा प्याराडक्स भयो है। न्युटन्सको एउटा प्याराडक्स के रहेछ त, क्यालकुलेटेड भ्यालु र एक्सपेरिमेन्टल भ्यालु चाहिँ भेरी क्लोज पनि आएन, एक्ज्याक्ट सेमको कुरा छोडौँ, भेरी नियरली 1-2%, 10% पनि इरर आइदिएको भए पनि यसलाई एक्सेप्ट गर्न सकिन्थ्यो, तर एकदमै भास्ट डिफरेन्स आएको कारणले प्याराडक्स भयो। मैले भनिरहेको छु डिस्क्रिपेन्सीज के हो त भन्दाखेरि जुन सोचेको थियो, जुन भ्यालुका लागि हामी क्यालकुलेट गरिरहेछौँ, 332 मिटर पर सेकेन्ड ल्याउनका लागि क्यालकुलेट गरिरहेछौँ, त्यो चाहिँ एकदमै भास्ट डिफरेन्स अराउन्ड 52 को रेन्जमा चाहिँ फरक भएर आयो है। यसले गर्दाखेरि प्याराडक्स भयो अथवा डिस्क्रिपेन्सीज भयो है। यो वर्डहरूको बारेमा मैले जानकारी गराएँ है। प्याराडक्स अथवा डिस्क्रिपेन्सीज जुन हुनु थियो त्यो नभएर अर्कै रिजल्ट आइदियो भने, फरक खालको रिजल्ट आइदियो भने त्योमा पनि एकदम ब्लन्डर, एकदमै भेरिएसन, एकदमै ठुलो भ्यालुजको चाहिँ फरक आयो भने त्यसलाई प्याराडक्स भने है। सामान्यमा भन्दा पनि सामान्यलाई हामी एक्सेप्ट पनि गर्न सकिन्थ्यो, तर त्यो खालको मेकानिजम यहाँ भएन। अब के थियो त, न्युटन्सको एजुम्सन कहाँ गलत थियो त, त्यसलाई हामीले के गर्न आवश्यक भयो, अब त्यसलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ अब एकदमै नितान्त आवश्यक भयो है। अब त्यसैले अब त्यो करेक्सनलाई, त्यो न्युटन्सको एजुम्सनलाई चाहिँ अब उसको कहाँ ड्रब्याक्स भयो अथवा कहाँ डिफेक्ट छ, त्यो कुराहरूलाई अब हामीले ल्याप्लास फर्मुला मार्फत के गर्छौँ त, करेक्सन गर्छौँ। ओके, ल्याप्लास करेक्सन है। धेरै पछि न्युटन्स फर्मुला वाज करेक्टेड बाइ द ल्याप्लास। पछि चाहिँ हाम्रो के भयो भने ल्याप्लासले चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुभयो। त्यसमा चाहिँ he pointed out that न्युटन्स एजुम्सन वाज रङ, किनभने ब्याड एजुम्सन थियो है। त्यो ब्याड एजुम्सनको कारणबाट त्यहाँबाट आउने रिजल्ट पनि के हो त, ब्याड नै आयो अथवा रङ नै आयो है। हामीले कुनै फाउन्डेसन बनाउँदै हामी एकदमै कमजोर बनाउँछौँ भने त्यो घर त के हुँदैन त, बलियो हुँदैन, अथवा त्यसबाट आउने परिणाम के हुन्छ त, राम्रो हुँदैन। त्यस्तै कुनै पनि यो त फाउन्डेसन हो, कुनै एजुम्सन गर्नु भनेको त्यो एजुम्सनलाई चाहिँ पक्कै पनि कतै रङ छ है, त्यही एजुम्सन नै रङ हो, अरू कुरा होइन कि क्यालकुलेसनमा होइन भन्दा। अब त्यसको एजुम्सनसँग क्यालकुलेसनहरू आयो, अरूमा त केही पनि प्रब्लम छैन, स्ट्यान्डर्ड भ्यालुहरू पनि ठिक छ है सबै, तर एजुम्सन चाहिँ रङ हुन सक्छ। जुन कम्प्रेसन र रेयरफ्याक्सनमा हिट लस र गेनको कुरा थियो, अथवा टेम्परेचर रिमेन्स कन्स्टेन्ट भन्ने कुरा थियो, त्यो चाहिँ कतै कतै त्यही एजुम्सन रङ थियो कि त्यसलाई चाहिँ ल्याप्लासबाट नोटिस भयो। अकर्डिङ टु हिम, अब ल्याप्लासको खास कुरो के रहेछ भन्दाखेरि द प्रोसेस अफ कम्प्रेसन एन्ड रेयरफ्याक्सन अकर्स सो ऱ्यापिडली प्रोसेस। अगाडि हाम्रो न्युटन्समा के थियो, भेरी स्लो प्रोसेस भन्ने थियो भने यहाँ चाहिँ के छ त, भेरी ऱ्यापिडली हुने प्रोसेस हो। एन्ड नाइदर हिट इज ट्रान्सफर टु द सराउन्डिङ ड्युरिङ कम्प्रेसन नर हिट इज टेकन फ्रम द सराउन्डिङ ड्युरिङ रेयरफ्याक्सन। जुन हामीले जुन मेन एजुम्सन थियो त्यो कुरा के भयो त, फेलियर भयो। अहिले नोटिस गरिरहेको छु, उसले पोइन्टेड गरेको मात्रै हो, अब पछि हाम्रो करेक्सन हुन्छ कि हुँदैन त्यो पछि हेर्ने कुरा हो। कम्प्रेसन र रेयरफ्याक्सन हुँदाखेरि हिट सराउन्डिङलाई पनि दिँदैन र
सराउन्डिङबाट लिँदा पनि लिँदैन रेयर फ्र्याक्सनमा कम्प्रेसनमा दिने भनेको थियो यता रेयर फ्र्याक्सनमा गेन गर्ने भनेको थियो यो प्रोसेस हुँदैन है ठ्याक्कै रिभर्स के भयो त एजुम्सन भयो by the Laplace. Thus, the temperature in different regions does not remain constant. There was a variation so that the sound in a gas propagates through the medium and adiabatic process. अब ठ्याक्कै अगाडिको isothermal process थियो भने according to Newton's it's a adiabatic process. Adiabatic process किन with compression र rarefaction हुँदाखेरि त्यसमा चाहिँ हिट चाहिँ ट्रान्सफर हुँदैन हिट चाहिँ लिने अथवा दिने हुँदैन गेन अथवा गिभ अप हुँदैन अनि यसमा चाहिँ त्यो बेलामा टेम्परेचर कन्स्टेन्ट थियो अगाडि न्यूटन्समा यहाँ चाहिँ के हुन्छ ल्याप्लासमा चाहिँ द टेम्परेचर रिमेन्स कन्स्टेन्टको ठाउँमा टेम्परेचर चाहिँ भेरिएसन आइरहन्छ त्यो सिस्टममा भन्यो दैट इज द एडियाब्याटिक प्रोसेस है मुख्य कुरा के हो न्यूटन्सको एजुम्सन one word ma that is isothermal process र ल्याप्लास को करेक्सन मा एडियाब्याटिक प्रोसेस है दुईटा कुराहरु सम्झियो भने हामी अगाडि बढ्न सकिहाल्छौं ओके लेट्स नेक्स्ट मा ओके the equations of the adiabatic process Pb gamma equals to constant है where gamma equals to ratio of molar capacity of air at constant pressure to that at constant volume. यो हामीले 11 मा पढेको जुन एडियाब्याटिक प्रोसेस को एडियाब्याटिक ग्यास इक्वेसन हामीले हेरेका छौं अब त्यसलाई हामीले अगाडि गरे जस्तै डिफरेन्शिएट गरौँ त्यो पनि प्रोडक्ट रुल लाएर v गामा यो अगाडि आयो dp अब p यहाँ चाहिँ हाम्रो यहाँ पावर रुल लागेको छ गामा अगाडि आयो v n -1 x को पावर n गर्यो भने n x को पावर n -1 आउँथ्यो नि सिमिलरली यहाँ चाहिँ के गरेको छ त प्रोडक्ट रुल लागेको छ है अनि यहाँ dv आयो इक्वल्स टु 0 अब हामीले यहाँ p गामा को भ्यालु निकालौं त अगाडि हामीले p को मात्र निकालेको थियो भने यहाँ p गामा को भ्यालु निकालौं dp बाइ यो सेम भ्यालु आयो न्यूमेरिक भ्यालु हेरौं त अगाडिको जस्तै dp बाइ dv बाइ v आयो यसलाई हामीले सिम्प्लिफाई मैले थोरै स्टेपहरु एक दुईटा जम्प गरेको छु तपाईहरुले चाहिँ यसलाई प्रोसेस वाइज गर्ने र p गामा इक्वल्स टु लास्टमा के आयो त बल्क मोडुलस नै आयो यो बारेमा मैले डिस्कस गरिसकेको छु p गामा इक्वल्स टु बल्क मोडुलस अब भनेको मतलब हाम्रो फर्मुलामा एउटा फ्याक्टर्स आयो त भनेको गामा अहिले अगाडिको न्यूटन्सको फर्मुलामा के थियो b इज इक्वल्स टु द p त्यही कुरा रङ थियो किनकि एजुम्सन रङ थियो र यहाँ चाहिँ अर्को एउटा फ्याक्टर्स आयो त्यो फ्याक्टर्स कुन रहेछ गामा रहेछ गामाको रोलले त्यसको एब्सेन्सले गर्दाखेरि त्यहाँ चाहिँ मिस्टेक आएको थियो अगाडिको न्यूटन्सको फर्मुलामा देयरफोर अब v इक्वल्स टु b बाइ रो भन्ने फर्मुला चाहिँ के भयो त v इक्वल्स टु p गामा बाइ रो है त्यो गामा फ्याक्टर्स चाहिँ एडिसनल यहाँ आयो ओके देयरफोर the b is the bulk modulus of air b equals to p gamma by rho which is the Laplace formula for velocity of sound in air. The velocity of sound at ntp is just simply value substitute गरौँ गामा को भ्यालु 1.4 अदर एज इट इज छ भ्यालुहरु यसको बारेमा धेरै डिस्कस गर्न आवश्यक छैन र यहाँबाट क्याल्कुलेटेड भ्यालु कति आयो त 331.2 which is very close to the experimental value so it can be accepted easily है यो चाहिँ के भयो त न्यूटन्स को चाहिँ फेलियर लाई चाहिँ ल्याप्लासले चाहिँ करेक्सन गरिसकेपछिको भ्यालु 331.2 इज भेरी क्लोज एकदमै 0.0 लाइन को मा एरर छ त्यही पनि हामीले यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छौं किनकि भेरी क्लोज छ है यो एक्सपेरिमेन्टल भ्यालु 332 र 331.2 है 0.8 को मात्र भेरिएसन छ त्यसैले यो चाहिँ एउटा करेक्टेड फर्मुलाको रूपमा आयो द भेलोसिटी अफ साउन्ड इन मिडियम अथवा इन ग्यास medium is v equals to p gamma by rho. This result closely agree with the experimental value. Thus, Laplace gives the correct value of velocity of sound in air, so it can be accepted easily. है यसलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौं ओके थ्यांक यू अब नेक्स्ट क्लासमा म यसको केही सर्ट क्वेशनहरुमा हामी डिस्कस गर्छौं त्यसपछि अझ यही फर्मुलामा बेस्ड भएर हामी धेरै कुराहरु डिस्कस गर्छौं यसको लागि चाहिँ न्यूटन्स फर्मुला के हो कसरी फेलियर भयो त्यसको प्याराडक्स के रहेछ र ल्याप्लासले चाहिँ
कसरी त्यसलाई चाहिँ करेक्ट गर्नुभयो यो कुराहरू हामीले बुझौँ है। अब हामी नेक्स्ट क्लासमा धेरै कुराहरू डिस्कस गर्छौँ।